साथीहरु निम्स एफडी तर्फबाट तपाईलाई स्वागत छ। म प्रमेश। आजको यस ट्युटोरियलमा तपाईलाई म ब्लर टुल, शार्पन टुल र स्मज टुल को बारेमा जानकारी दिन चाहन्छु र यो डज टुल, बन्ड टुल र स्पोन्ज टुल पनि यही भिडियोमा हेर्ने छौं। ल अब सुरु गरौँ। म एउटा फोटो इम्पोर्ट गर्दैछु। मेरो एउटा फोटो रहेको छ, जुन चाहिँ मैले यहाँ राखेको छु। एउटा फोटो, यो फोटो रहेको छ। अब यो मैले टुल सिलेक्ट गरेको छु। यहाँबाट क्लिक गर्दा नि हुन्छ, नत्र यहाँबाट आर थिच्नुभयो भने तपाई अटोमेटिक सर्टकट के हुन्छ, आर थिच्नुभयो भने यो ब्लर टुलमा जानेछ। अब यहाँ यो ब्लर टुल राखेर हेरौँ। यसरी लाउँदाखेरि हल्का हल्का देखिरहेछ। यो भनेको अब स्ट्रेन्थ, यहाँ स्ट्रेन्थ कति राख्नु भएको छ त्यो अनुसार ब्लर गर्छ। यो स्ट्रेन्थ हेरिराख्नु भएको छ। यदि यो कम गर्नुभयो भने यो पनि थोरै नै लाग्छ। तपाईले देख्न सक्नुहुन्छ। मैले अघि धेरै गरेको थिएँ यता माथि फेसमा, त्यही भएर त्यो थोरै लाग्छ। यदि स्ट्रेन्थ थोरै गरेर लाउनु भयो भने त्यो थोरै थोरै ब्लर हुँदै जान्छ, एकैचोटि ब्लर हुँदैन। त्यो रिक्वायरमेन्ट अनुसार तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ। यो ब्लर टुल यसरी ब्लर गर्न सक्नुहुन्छ। यो कहिलेकाहीँ मात्रै युज हुने भन्दाखेरि त्यति तपाईहरुले विशेष यो चाहिँ कहिलेकाहीँ काम लाग्दछ ब्लर गर्न, अथवा केही कुराहरुमा अब देखियो भने, जस्तो ब्याकग्राउन्डमा केही चीज आयो भने यसरी ब्लर गर्दा हुन्छ। डबलको हुन्छ नि, पछाडिबाट अब डिफ्युजन इफेक्ट भयो भने तपाईहरु यसरी गर्न सक्नुहुन्छ। जस्तै यो फोटोलाई म ब्लर गर्न चाहन्छु अलिक राम्ररी। त्यसको लागि म पहिलेकै ओरिजिनल स्ट्रिम र पहिलेकै लिएँ नयाँ लेयरले। त्यस पछाडि म स्याम्पल अल लेयर, यहाँ चाहिँ क्लिक गर्नुपर्छ, स्ट्रेन्थमा दिनु होला। जस्तै पछाडिको भाग मलाई फोकस भनेको मलाई यो फोटोमा मात्रै चाहिएको छ भने चाहिँ म के गर्न सक्छु, पहिले सिलेक्सन गरौँ। सुरुमा के गरौँ, क्रप गरिहालौँ, क्रप गरौँ। मलाई यहाँ चाहिँ मात्रै फोकस चाहिएको, फेसमा मात्रै चाहियो। म पेन टुल लिन्छु। यो मैले सिलेक्ट गरिसकेको छु। राइट क्लिक गर्छु, नेक्स्ट सिलेक्सन गर्छु, ओके गर्छु। यदि तपाईलाई कुनै टुल थाहा छैन भने ब्लर गर्नको लागि तपाई यो टुलको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसमा गए म र यहाँबाट ब्लर टुल क्लिक गरेँ र यसलाई ठुलो बनाएँ। यसरी लाउनु भयो भने त्यो पछाडिको भाग पुरै ब्लर हुँदै जान्छ। अब स्ट्रेन्थमा यसरी बढाउनु पर्छ तपाईहरुले। अब यो हेर्न सक्नुहुन्छ, त्यो भाग चाहिँ ब्लर हुँदै जाँदैछ, किनभने हामीले सिलेक्सन गरेछौँ त्यो ठाउँमा मात्रै लाग्छ, फोटोमा चाहिँ लाग्दैन। यसरी ब्लर हुँदै जान्छ रिक्वायरमेन्ट अनुसार। यो भनेको हामीलाई यहाँ चाहिँ लागिरहेको छ अर्को लेयरमा गर्नु हो भने। यदि अर्को लेयरमा गर्नुभयो भने त्यही फर्स्टै लेयरमा लाग्थ्यो र हाम्रो ओरिजिनल फोटो चाहिँ बिग्रिन्थ्यो। त्यही भएर हामीले लेयर क्रिएट गरेर यसरी गर्न पर्छ। अब यसरी यसको फोकस पनि भयो यो फर्स्ट लेयरमा र अर्को लेयरमा गर्ने। यदि हटाउन चाहनुभयो भने यसरी यो हटेर जान्छ, हेर्न सक्नुहुन्छ। अब म कन्ट्रोल डी गर्छु, त्यसपछि म कन्ट्रोल शिफ्ट एन गर्छु, अर्को लेयर जान्छु। अब यहाँ म कुरा गर्न गइरहेको छु शार्पन टुलको। यो शार्पन टुल पनि त्यसरी नै त्यस्तै ब्लर टुल जस्तै हो, तर यसमा हल्का फेसलाई शार्प गर्न, कुनै पनि कुरा बिग्रेको छ भने हल्का शार्पन गर्न यो मद्दत गर्छ। तीखो बनाउनु भनौँ न, यसरी लाउनु भयो भने यसरी तपाईहरु हेर्न सक्नुहुन्छ यो शार्पन हुँदै जान्छ। यसरी हेर्न सक्नुहुन्छ।
सार्पन हुन गइरहेछ सार्प पनि जान्छ यो यसको एउटा डिसएडभान्टेज के हो भने यदि तपाईहरु स्ट्रेन्थ कतै धेरै लाउनु भयो भने त्यो बिट जान्छ यसरी हेर्न सक्नुहुन्छ धेरै चाहिँ दल्नु भएन तपाईहरुले ठिक्क मात्रामा तपाईहरुले दल्नु पर्ने हुन्छ यसरी अनि एकै ठाउँमा धेरै दल्नु हो भने यसरी त्यो बिग्रिदै जान्छ त्यही भएर त्यसरी ठिक्कमा तपाईले कति चाहेको छ त्यति मात्रै गर्नु होला नत्र यो बिग्रिन जान्छ यसरी त्यही भएर चाहेको एमाउन्ट जति चाहेको जति तपाईहरुले त्यो यो अप्लाई गर्न सक्नुहुन्छ तपाईहरुलाई जति चाहिन्छ त्यति नै एप्लाई गर्नु होला नत्र फोटो बिग्रिएर जान्छ अथवा प्रोजेक्ट पनि तपाईहरुलाई को भए जस्तो चाहे जस्तो पाउनुहुन्न रिजल्ट अब जाउँ अर्को टुलको कुरा गरौँ स्मज टुलको यो टुल भनेको तपाईहरुलाई कुनै दुईवटा छ भने दुईवटा कलर छ अथवा कुनै कुरा छ भने त्यसलाई मिलाउने काम गर्दछ जस्तै नयाँ डकुमेन्ट क्रिएट गरे मैले ब्रश टुलले कलर चेन्ज गरे अलिकति स्ट्रेन्थ पनि फ्लो पनि बढाए ओके यसरी बढाए अब यो अलिक यो दुईटा दुईटा विभाजन गरेको देखियो अरे डिभाइड भएको देखियो तर मलाई त्यस्तो चाहिएको छैन दुईटाले मिलाएर देखाउनु छ भने म यो स्मज टुल प्रयोग गर्न सक्छु यहाँ टलरेन्स र स्ट्रेन्थ पनि बढाउन सक्नुहुन्छ यसरी गर्नुभयो भने यसरी तपाईहरुको दुईटा कलर यसरी मिलाउन सक्नुहुन्छ जुन चाहिँ अब अघि दुईटा डिभाइड भएको जस्तो अब चाहिँ मिलेको जस्तो देखिन थाल्यो यसरी मिलाउन सक्नुहुन्छ दुईटै कलरलाई राम्ररी गर्नुभयो भने तपाई जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईको हात बस्छ त्यही अनुसार कता मिलाउन सक्नुहुन्छ त्यसरी नै मिलाउनु होला यसरी तपाईहरुलाई स्मज टुलको प्रयोग गर्न सक्नुहुन्छ अब यो चाहिँ दुईटा कलरमा भयो अब यो म यो फोटोमा देखाउन चाहन्छु जस्तो यहाँ छ हैन अलिकति ब्रश साइज सानो गरे त्यसपछि यसो तान्दाखेरि तपाईको यसरी स्मज गर्न सकिन्छ यसरी अलिक यस्तो टाइपको बनाउन सक्नुहुन्छ यस्तो पनि कुराहरु गर्न सक्नुहुन्छ तपाई एडोब फोटोसपमा यो टुलको जस्तो डिजिटल बोर्ड पेन्टिङ बनाउँदाखेरि यो टुल इम्पोर्टेन्ट रोल प्ले गर्छ यस्तो खालको क्रेजी थिङ पनि गर्न सक्नुहुन्छ अब त्यो स्ट्रेन्थमा यसरी तपाईले पनि भन्छ बगाउने सुनाउने यताउति यस्तो कुराहरु पनि गर्न सक्नुहुन्छ यो स्मज टुलको प्रयोगबाट अब हामी डस्ट टुलमा जाउँ अब यसलाई म डिलिट गर्छु नयाँ फोटो मैले एड गर्छु अर्को फोटो छ यो मेरो यो डस्ट टुलको काम के भने हाइलाइट गर्ने कुनै पनि कुरा हाइलाइट गर्नु छ भने अब कतै अब छाया गरेर हुन्छ के हुन्छ हैन हाइलाइट गर्नुपर्ने छ भने यो चाहिँ डस्ट टुलको काम हुन्छ यसरी हाइलाइट गर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो हाइलाइट हुन्छ कुनै पनि पार्ट अथवा कुनै पनि कुरा हाइलाइट हुन्छ जुन एरियालाई हाइलाइट गर्न खोज्नु भएको त्यो पार्ट चाहिँ हाइलाइट भएर जान्छ यदि छैन तपाईलाई घटाउनु छ हाइलाइट कम गर्नु छ भने बन्ड टुल प्रयोग गर्न सक्नुहुन्छ यसरी बन्ड टुल प्रयोग गरेर तपाईहरु लागेको ठाउँमा चाहिँ डिस्याचुरेट गर्न सक्नुहुन्छ अथवा बन्ड गर्न सक्नुहुन्छ कन्ट्रोल अल्ट जेड गरे मैले फेरि अनि यो स्पोन्ज
स्पोन्ज टुल भनेको कुनै पनि कलराइजेसन गर्नु पर्यो भने अब थप्नु पर्यो भने कलर चाहिँ यो हाम्रो फ्लो देखिदैन यसरी ब्लू थियो अझै ब्लू बनाइदियो यो तपाईहरुलाई जुन कलर थप्नु पर्ने छ त्यो कलर चाहिँ अझै थपिदिन्छ जुन चाहिँ स्याचुरेट यहाँ डिस्याचुरेट पनि छ हैन घटाउनु छ भने त्यसलाई कलर घटाउनु छ भने यसरी घटाउन सक्नुहुन्छ यसलाई यसरी बुझौं यदि कुनै फिल्ममा अथवा कुनै फोटोमा तपाईहरुलाई कलराइजेसन डार्क बनाउनु छ अथवा घटाउनु छ डार्कनेस घटाउनु बढाउनु छ भने यो हाम्रो स्पोन्ज टुल चाहिँ काम लाग्ने गर्छ यो पर्टिकुलर अब डस्ट टुल भनेको पर्टिकुलर कुनै पनि ठाउँमा हामीलाई हाइलाइट गर्नु छ भने हामी के गर्छौं यो डस्ट टुलको प्रयोग गर्छौं तपाईहरुले चाहिँ एक्सपोजर चाहिँ ध्यानमा राख्नु होला कति तपाईहरुलाई चाहिन्छ अथवा चाहिँदैन कति अमाउन्टमा चाहिन्छ त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईहरुलाई यसरी नै बन्ड टुल यो पनि बन्ड टुल भनेको डार्कनेस बढाउनु हो याद राख्नु होला जबसम्म यो स्पोन्ज टुल बन्ड टुल सिलेक्ट गर्दाखेरि मिड टोन्समा छ भने तपाईहरुको त्यो इफेक्ट लाग्छ यदि छैन भने त्यो अर्कै भएर जान्छ यसरी भएर जान्छ त्यो चाहिँ तपाईहरुलाई ध्यान दिनुपर्ने हुन्छ यसरी स्याडोज मिड टोन्स यो चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने छ त्यो चाहिँ मिड टोन्समा हाल्दाखेरि तपाईहरुलाई इफेक्टिभ पाराले लाग्ने गर्छ यसरी तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ यसरी ध्यान दिनु होला मिड टोन्समा रहनु होला अनि काम गर्न तपाईहरुलाई इफेक्टिभ हुन्छ नत्र है चेन्ज त्यो डार्कनेस चाहिँ एकैचोटी लाग्न छ जसरी हामीले अघि यसमा गरेको थियौं डस्ट टुल पनि त्यसरी नै हो यहाँ चाहिँ हाइलाइटमा छ हाइलाइटमा राख्नु होला यसरी जुन भाग हाइलाइट गर्नु खोजेको त्यो भाग चाहिँ हाइलाइट भएर जान्छ अब यो फोटो हल्का बिग्रियो मैले तपाईलाई देखाउँदाखेरि तपाईले चाहिँ ध्यान दिनुपर्ने हुन्छ एक्सपोजर र हाइलाइट्समा रहनु होला र कति अमाउन्टमा चाहिन्छ त्यति अमाउन्ट चाहिँ लगाउनु होला नत्र भए यो बिग्रेर तपाईको काम चाहिँ बिग्रेर जान्छ एडोब फोटोशपमा अथवा तपाईले यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला दिनुभएकोमा धेरै धेरै धन्यवाद